उच्च स्तरीय राजनीतिक संयंत्र को बैठक बालुवाटारमा सुरु जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी गएनन्। रवि लामिछाने भाई उपस्थिति। रवि लामिछानेलाई सरकारमा फर्काउने उच्च स्तरीय राजनीतिक संयंत्रको बैठकको घोषणा। रवि लामिछाने राजनीतिक संयंत्रको बैठकमा भाई उपस्थित। प्रधानमन्त्री प्रचण्ड केपी शर्मा ओली शक्ति सङ्घर्षमा एक अर्काबीच सशाङ्कित। राष्ट्रपतिमा साझा व्यक्तित्व हुनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अडान। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारत भ्रमणको निम्तो दिन भारतीय विदेश सचिव क्वात्र नेपाल आउँदै। सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि संयन्त्रको बैठकमा उपस्थित भएपछि सरकारमा फिर्ता ल्याउने निर्णय। उच्च स्तरीय राजनीति संयन्त्रको बैठकमा तीन दल उपस्थित नभएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आत्तिए। नेकपा यसलाई समेटेर मन्त्रीमण्डल विस्तार गर्दै सुदूरपश्चिमका नवनियुक्त मुख्यमन्त्री। बालुवाटारमा उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक जारी। रवि लामिछाने पनि भए सहभागी। र सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि संयन्त्रको बैठकमा उपस्थित भएपछि सरकारमा ल्याउने उच्च स्तरीय राजनीतिक संयन्त्रको निकै ठुलो घोषणा। जताततै खुसियाली। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सत्तारूढ दल गठबन्धनको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा विभिन्न विषयमा छलफल भएको छ। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा संयन्त्रको बैठक बसेको हो। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम, आसन्न राष्ट्रपति पदको निर्वाचन लगायत विषयमा छलफल भएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपालाई पुनः सरकारमा सहभागी गराउने जानकारी प्राप्त भएको छ। बैठकमा सहभागी उपप्रधान एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री समेत रहेका, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष समेत रहेका राजेन्द्र लिङदेनले नियमित बैठक भएको प्रतिक्रिया दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउने घोषणा भएको बताएका छन्। सरकार बने ताको परिस्थितिको समीक्षा गरिएको उनले बताएका हुन्। नियमित बैठक हो, बेला बेलामा बसिरहन्छ, समग्र अहिलेसम्मको कामहरूको समीक्षा भयो उनले भनेका छन्। उनले भने अझै व्यवस्थित ढङ्गले कसरी काम गर्न सकिन्छ भन्ने कुराकानी भएको छ। गठबन्धनमा सात दल आबद्ध छन्, तर बैठकमा चार दलका नेता मात्रै सहभागी भएका थिए। दर्शकबिन, गठबन्धनमै रहेका जनता समाजवादी पार्टी, जसपा, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीका कोही पनि नेता बैठकमा सहभागी नभएपछि प्रधानमन्त्री प्रचण्ड आत्तिएको खबर प्राप्त भएको छ। स्रोतका अनुसार जसपाका अध्यक्ष उपेन्द्र यादव अहिले जनकपुरमा छन्। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी बिहान दिल्ली बजार कारोबार पुगेकी थिइन्। त्यहाँ उनले आफ्ना पति समेत रहेका नेता रेशमलाल चौधरी सहित भेटवार्ता गरेको स्रोतले जानकारी दिएको छ। यस्तै जनमतका अध्यक्ष सिके रावत अहिले काठमाडौँ उपत्यकाभन्दा बाहिर रहेको सो पार्टीका एक नेताले जानकारी दिएका छन्। बैठकमा संयन्त्रका संयोजक समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल मात्र सहभागी भएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्री बनाउन सहयोग गरेका तीन दलका नेता बैठकमा सहभागी नभएका हुन्। पछिल्लो समय सत्तारूढ दल गठबन्धनमा असन्तुष्ट देखिएको छ। दर्शकबिन, उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठकमा प्रधानमन्त्री सरकार निवास बालुवाटारमा प्रारम्भ भएसँगै रवि लामिछाने पनि दर्शक महानुभाव बैठकमा उपस्थित भएका छन्। सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि संयन्त्रको बैठकमा उपस्थित भएपछि अब सरकारमा आउने ढुक्क भएको बताइएको छ। गत आइतबार मात्र सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा पनि सत्तारूढ दल उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठकमा सहभागी भएको हो। प्रधानमन्त्री
हिन्दू सरकार निवास बालुवाटामा बसेको बैठकमा पार्टी अध्यक्ष रवि लामिछाने सहभागी भएका हुन्। सरकारबाटै बाहिरिएकाले सरकार सञ्चालनमा सहयोग गर्ने हेतुले गठित संयन्त्रको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिलाई अर्थपूर्ण रूपमा मानिएको छ। संयन्त्रको बैठकमा विकसित राजनीतिक घटनाक्रम, गठबन्धनमा देखिएको विवाद, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारबाट भएको बहिर्गमन र राष्ट्रपति चयनमा देखिएको मतभेदका विषयमा छलफल भएको जानकारी प्राप्त भएको हो। माघ 13 गते सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कायम नरहेको नागरिकता प्रयोग गरी प्रतिनिधि सभा चुनाव लडेको भन्दै उनको सांसद पद बदर गरिदिएपछि रवि लामिछानेले प्रधानमन्त्री प्रचण्डलाई राजीनामा बुझाएका थिए। दर्शकबिन, जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता पुनः प्राप्त गरेपछि लामिछानेले आफू फेरि गृहमन्त्री बनाउन प्रधानमन्त्री प्रचण्डलाई एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अनुरोध गरेका थिए। गरी सांसदलाई पनि 6 महिनासम्म मन्त्री बनाउन मिल्ने संविधानको व्यवस्था अनुसार आफू मन्त्री बन्नुपर्ने लामिछानेको भनिरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यसअघिको सहमति अनुसार गृहमन्त्री आफ्नो दल नै पाउनु पर्ने दावी गर्दै आएको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री दिन तयार नभएका राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरिएको थियो। पार्टीले सरकारबाट बाहिरी निर्णय गरेसँगै शिक्षा मन्त्री सुशील खनाल, श्रम मन्त्री डोलप्रसाद अर्याल र स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसिमा कार्कीले पनि राजीनामा दिएका थिए। यद्यपि पार्टीले सरकारलाई दिएको समर्थन भने कायमी राखेको अवस्थामा अब फेरि फिर्ता आउने आकलन गरिएको छ। दर्शकबिन, यसैबीच यता निर्वाचनपछि बनेको नयाँ सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारतसँगको निम्त दिन भारतका विदेश मन्त्री विदेश सचिव विनय मोहन क्वात्रो नेपाल आउने भएका छन्। परराष्ट्र स्रोतका अनुसार क्वात्रोले सोमबार र मङ्गलबार नेपालको औपचारिक भ्रमण गर्ने कार्यक्रम रहेको बताइएको छ। परराष्ट्र स्रोतका अनुसार भारतीय विदेश सचिव क्वात्रो प्रधानमन्त्रीको आगामी भारत भ्रमणको निम्तका साथै द्विपक्षीय भेटवार्ताका लागि काठमाडौँ आउन लागेका हुन्। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको भारत भ्रमणको गृहकार्य गरे पनि मिति भने टुङ्गो लागि नसकेको अवस्था रहेको छ। नेपालका लागि पूर्व भारतीय राजदूत समेत रहेका क्वात्रो प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशङ्करका विश्वासिला पात्र हुन्। प्रधानमन्त्री दाहालले पनि आफू पदभार ग्रहण गरे लगतै आफ्नो पहिलो भ्रमण भारत हुने उल्लेख गरेका हुन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिलो पटक प्रधानमन्त्री हुँदा आफ्नो पहिलो विदेश भ्रमणका रूपमा चीन गएका थिए भने दोस्रो पटक प्रधानमन्त्री हुँदा भारत नै पहिलो भ्रमण गरेका थिए। भ्रमणका अवसरमा क्वात्रोले नेपालका आफ्ना समकक्षी परराष्ट्र सचिव भरतराज पौडेलसँग परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक पनि गर्ने कार्यक्रम रहेको छ। सचिव स्तरीय संयन्त्रको बैठक पछिल्लो बैठक 2078 भदौ 28 र 29 नयाँ दिल्लीमा बसेको थियो। त्यसपछि सोमबार फेरि बस्नु लागेको बताइएको छ। दर्शकबिन, यसैबीच यता तत्कालीन वाम लोकतान्त्रिक गठबन्धन छिन्न भिन्न भएपछि सत्ता विमुख नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको गिरिय प्रदेश सुदूरपश्चिमबाट सत्तामा फर्किएसँगै मन्त्री बन्न रस्साकसी चलेको छ। संविधानको धारा 168 उपधारा 3 बमोजिम सबैभन्दा ठुलो दलको सांसदीय दलको नेताको हैसियतले कमलबहादुर शाह बिहिबार सुदूरपश्चिमको तेस्रो मुख्यमन्त्री भएका छन्। शाह मुख्यमन्त्री भएसँगै शुक्रबार पद तथा गोपनीयताको शपथ खाने तयारी रहेको छ। मुख्यमन्त्रीले शपथ खाँदा सानो आकारको मन्त्रीमण्डल विस्तार गर्ने काङ्ग्रेसको तयारी रहेको छ। मुख्यमन्त्री शाह अहिले मन्त्रिपरिषद विस्तारका लागि आन्तरिक छलफलमा रहेका छन्। तत्काल 2 मन्त्री नियुक्त हुन सक्छन्, कसलाई मन्त्री नियुक्त गर्ने भन्ने अझै अस्पष्ट भइरहेको छ। दर्शकबिन, यसैबीच काङ्ग्रेसका एक नेताले भने नेकपा एकीकृत समाजवादी पार्टी र नेपाली काङ्ग्रेसबाट एकजना मन्त्री नियुक्त हुने ती नेताले दावी गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीबाट सांसदीय दलका नेता दीर्घ सोडरी मन्त्री बन्ने पक्का पक्की रहेको छ। उनले बिहिबारै काङ्ग्रेससँग सहकार्य गरेर जाने घोषणा समेत गरेका छन्। नेपाली काङ्ग्रेसमा मन्त्रीका लागि करिब 6 आकाङ्क्षी देखिएका छन्। काङ्ग्रेस सभा सांसद प्रकाश देउबा, बहादुर सिंह थापा, मेघराज खड्का, दिवान सिंह विष्ट र मानबहादुर रावलको मन्त्रीका सशक्त दावेदारका रूपमा देखिएको बताइएको छ। दर्शकबिन, अन्तत रवि लामिछानेलाई पुनः गृहमन्त्रीमा ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सकारात्मक भएको खबर प्राप्त भएको छ। आज उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकबाटै रवि लामिछानेले गृहमन्त्रीमा दिएर सरकारमा प्रवेश गराउने भित्री सहमति भएको बुझिएको छ। सत्तारूढ उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक आज बस्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार दिउँसो 3 बस्ने भनिएको संयन्त्रको बैठक स्थगित गरेर आज बिहान बस्ने बैठक तय भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संयन्त्रका संयोजक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली
बीच बिहीबार अपराह सिंहदरबारमा भेटवार्ता भएपछि संयन्त्र बैठक आज बिहानका लागि स्वारिएको थियो। संयन्त्रको बैठकमा विकसित राजनीतिक घटनाक्रम, गठबन्धनमा देखिएको विवाद र राष्ट्रपति चयनमा देखिएको मतभेदका विषयमा छलफल हुने बताइएको छ। दुई महिना नपुग्दै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा प्रचण्ड सरकारबाट बाहिरिएको स्थिति र नेकपा माओवादी केन्द्रले सहम मतीय राष्ट्रपतिको अडान लिएपछि सत्तारूढ दलमा खटपट्टी सुरु भएको अवस्थामा यो बैठक बोलाइएको जानकारी प्राप्त भएको छ। अन्तत रवि लामिछानेलाई यही बैठकबाटै दर्शक महानुभावहरू सरकारमा प्रवेश गराउने भित्री तयारी भएको बुझिएको छ। दर्शकबिन यसैबीच सुदूरपश्चिमको सरकार ढलेसँगै पराकम्प काठमाडौँमा गएको छ। सुदूरपश्चिमको सरकार ढल्नु अघि दाहाल र केपी शर्मा ओलीबीच सिंहदरबारमा संवाद भएको थियो। त्यसअघि सचिवालय बैठकमा केपी शर्मा ओलीले गठबन्धन भत्काउन विभिन्न शक्ति लागि परिरहेको टिप्पणी गरेका थिए। दर्शकबिन सङ्घीय संरचना स्थापित भएको पहिलो कार्यकालमा पुरै 5 वर्ष एउटी सरकार चलेको सुदूरपश्चिम प्रदेशमा यसपटक 1 महिनामै सरकार परिवर्तन भएको छ। मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत लिन नसकी राजीनामा दिएपछि बिहिबार काङ्ग्रेस सांसदीय दलका नेता कमलबहादुर शाह मुख्यमन्त्री नियुक्त भएका छन्। यसले सङ्घीय गठबन्धन पनि तलमाथि हुने सम्भावना बढेको छ। प्रदेशसभाको निर्णायक शक्ति नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिएपछि रावल नेतृत्वको सरकार ढलेपछि नेकपा एमाले झस्किएको छ। एमाले सांसदीय दलको नेतामा रावल नागरिक उन्मुक्ति पार्टीसहित माओवादी र राप्रपाको समर्थनमा गत पुस 27 मुख्यमन्त्री नियुक्त भएका थिए। जेलमा रहेका संरक्षक रेशमलाल चौधरी लगायतलाई रिहा गर्नुपर्ने शर्त पुरा हुने सुनिश्चितता सङ्घ सरकारबाट नपाएपछि प्रदेश सरकारलाई विश्वासको मत दिन नसकेको नागरिक उन्मुक्ति पार्टीले जनाएसके 1 महिनामै सुदूरपश्चिम सरकार ढलेपछि सत्ता साझेदार दलहरूबीच अविश्वास चुलिएको मात्र छैन, नयाँ सत्ता समीकरणको ढोका खुल्ने सम्भावना पनि देखिएको छ। अन्तत फेरि नेकपा माओवादी केन्द्र नेकपा एमालेसँग जान सक्ने सबैले आकलन गरेका छन्।